नमस्कार प्राइम समाचारमा स्वागत छ म संगीता कटुवाल सुरु गरौ आजुका प्रमुख समाचारबाट सन्तुलित परराष्ट्र नीति निर्माणमा सरकार उदासीन दलहरुको बोली र व्यवहारमा भिन्नता असम्लगनता र पञ्चशीलको सिद्धान्तको व्यवस्था राजनीतिक हस्तक्षेपका कारण त्रिभुवन विश्वविद्यालय अस्त व्यस्त प्रधानमन्त्री कुलपति बन्ने व्यवस्था हटाउनु पर्नेमा सरो विमानस्थल <्थाथ> सुरक्षाको विषय लिएर दुई सुरक्षा निकाय बेच टकुराव सरकारले सशस्त्रलाई जिम्मा दिएपछि नेपाल प्रहरी असन्तुष्ट आईसीसी अंडर 19 विश्वकप कप क्रिकेट में आज नेपाल और न्यूजीलैंड बीच खेल हो गई। न्यूजीलैंड विरुद्ध को अपराजित यात्रा लाई काए में लक्ष्य। प्राइम समाचार अब अभविष्टार्मा नेपालको सन्तुलित परराष्ट्र नीतिमा उठेका प्रश्नहरू चुनौतीपूर्ण बन्दै गएका छन् सबै राजनीतिक दलले असंलग्नता र पञ्चशीलका आधारमा मात्र परराष्ट्र नीति सञ्चालन हुनुपर्ने बताए पनि त्यसको कार्यान्वयनमा प्रश्न उठेका छन् नेपालका प्रधानमन्त्री तथा मन्त्रीहरू महिनै जसो विदेश भ्रमणमा निस्कने गरेका छन् तर राष्ट्रिय प्राथमिकताहरू र अन्तर्राष्ट्रिय क्षेत्रीय तथा भू राजनीतिक परिस्थितिमा आउने फेरबदल र त्यहाँबाट उत्पन्न हुने नयाँ शक्ति सन्तुलनको परराष्ट्र नीतिलाई प्रभाव पारिरहेको भए पनि यतातिर उनीहरूले ध्यान दिन सकेका छैनन् नेपालको परराष्ट्र नीति पुरानो तथा परम्परागत रूपमा चलिरहेको छ परराष्ट्र नीतिलाई सशक्त र प्रभावकारी बनाउन भन्दै पूर्ववर्ती ओली सरकारका परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले लिखित रूपमा परराष्ट्र नीतिको दस्तावेज बनाएका थिए तर अन्य दलको सहमति बिना साझा दस्तावेज नबनाएकाले त्यो कार्यान्वयनमा गएन नेपालमा लामो समयदेखि लिखित र सर्वस्वीकार्य परराष्ट्र नीतिको दस्तावेज बन्न सकेको छैन पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का नेपालको परराष्ट्र नीति असलग्नता र पञ्चशीलको आधारमा सञ्चालन हुनुपर्ने र परराष्ट्रका नेतृत्व गर्ने मन्त्री परराष्ट्रका विज्ञ तथा विश्व परिवेश बुझेको हुनुपर्ने बताउँछन् आफ्ना समकक्षीहरूसँग वार्ता गर्दाखेरि बडो पावरफुल तरिकाले शक्तिशाली रूपमा कम्युनिकेट गर्न सक्नु पनि पर्ने हुन्छ त्यस कारण नलेजको बेस एउटा अरू अर्को कम्युनिकेसन यी दुईवटा कुराहरू राम्रोसँग तन्त्रलग्न पञ्चशीलको आधारका हाम्रो छिमेकी कुराहरू राष्ट्रहरूकासँगको सम्बन्धका कुराहरू अनि हाम्रो संविधान र निर्देशिकाहरूले चाहिँ निर्देशित गरेका कुराहरू यी सबै त स्वाभाविक रूपमा भइहाले कहिले आफ्नो अडान फेर्नुपर्ने हुन्छ कहिले नआएका मुद्दाहरूलाई नयाँ सोचले सम्बोधन गर्नुपर्ने हुन्छ त्यसैले अब त्यो हिसाबले हेर्दाखेरि दस्तावेज त एउटा रिजिड डकुमेन्ट त्यो दस्तावेज हेरेर कुनै कुरा आउँदाखेरि त्यो दस्तावेजमा के लेखेको छ भनेर हेर्ने कुरा त हुँदैन त्यो त एउटा एउटा गाइडलाइन मात्रै बनाउँछ दस्तावेजले परराष्ट्र नीति सार्वभौमिकता समानता र पञ्चशीलको आधारमा सञ्चालन हुनुपर्ने भए पनि राज्य सञ्चालकहरूले आफू अनुकूल परराष्ट्र नीति सञ्चालन गर्न खोज्दा बेला, बेला समस्या आउने गरेको छ नेपालले कसैतिर नढल्किकन सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने आवाज उठ्ने गरेको छ वैचारिक सिद्धान्तमा आधारित परराष्ट्र नीति हाम्रो हुँदै है तपाईँले अहिले देखिराख्नु भएको छ नि यिनमा राजदूत पठाउनु पर्यो भने कम्युनिस्ट पृष्ठभूमिको चाहिँ मान्छेलाई खोजिन्छ किन के, के कम्युनिस्ट चाहिँ विचारधारा बोकेको मान्छे नै जानुपर्छ त्यो त लागू गर्ने हो त्यो होइन नि त्यसैले परराष्ट्रीति कुनै वैचारिक धरातलमा पनि चाहिँ आधारित छैन अनि परराष्ट्र नीति कुनै चाहिँ दोहोरो मापदण्डमा पनि आधारित छैन परराष्ट्र नीति यथार्थवादमा आधारित छ हाम्रो परराष्ट्र नीति भौगोलिक यथार्थतामा आधारित छ राजनीतिक दलले परराष्ट्र नीतिमा साझा धारणा बनाउन नसकेका कारण बेला बेलामा समस्या आएको छ जसका कारण परराष्ट्र नीति सञ्चालनमा असर पर्ने गरेको छ आज यो देश यहाँसम्म स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा रहेको छ अब रहन्छ कि रहन्न त अब विचार गर्नुपर्छ तरिका चाहिँ शैलीहरू त्यस्तो खालको देखिँदैनन् तर यो फरेन पोलिसी नभएर हामी सन्तुलित परराष्ट्र नीति अप्नाइरहेछौँ त कोसिस गरिरहेछौँ नन अलाइनमेन्टमा हामी सदस्य भएका छौँ सा, संयुक्त राष्ट्रसङ्घको सदस्य भएको छौँ हिजो कोलोनियल एरामा पनि यो देशलाई जोगाएर सार्वभौम सत्ता जोगाएर हामी स्वतन्त्र राष्ट्रको पहिचान दिन सक्यौँ परराष्ट्री त्यही हो नि त्यही लिखित परराष्ट्र नीति ल्याउने कोसिस भएको थियो एकपटक त्यो कोसिस चाहिँ अब अब एउटा सरकार आउँदाखेरि चाहिँ एउटा कोसिस गर्छ अर्को सरकारले त्यो मान्दैन त्यो हाम्रो प्रवृत्ति हो मुलुकले हासिल गरेको राजनीतिक स्थायित्व लोकतन्त्र दिगो विकास र नयाँ परिवेशमा राष्ट्रिय हित र पारस्परिक मित्रता सहयोग र सहकार्यमा स्पष्ट भएर मात्र परराष्ट्र नीति सञ्चालन गर्नुपर्ने विज्ञको सुझाव छ सन्तुलित र स्वतन्त्र परराष्ट्र नीतिको सुझबुझपूर्ण अवलम्बनले राष्ट्रिय सामर्थ्यको एकीकृत रूपमा कार्यान्वयन गर्न थप बल पुग्नेछ त्रिभुवन विश्वविद्यालय राजनीतिक का हस्तक्षेपका कारण तहसनहस बन्दै गएको छ विश्वविद्यालयको कुलपति उपकुलपति लगायतका पदाधिकारी नियुक्तिमा हुने राजनीतिक हस्तक्षेप पनि विश्वविद्यालय लथालिङ्ग हुनुको कारण बनेको छ अहिले नेपालमा सञ्चालनमा रहेका विश्वविद्यालयहरूमध्ये एघारवटा विश्वविद्यालयको कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा मन्त्री हुने व्यवस्था रहेको छ यसै कारण राजनैतिक हस्तक्षेप बढेको र उक्त हस्तक्षेपकै कारण राजनैतिक आधारमा भागवण्डा हुँदा अयोग्यहरूले पदाधिकारीमा अवसर पाउने गरेका छन् जसका कारण विश्वविद्यालय प्राज्ञिक थलो भन्दा पनि राजनीतिक कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा विकसित भएको छ बेला बेलामा यस्तो प्रवृत्तिमाथि प्रश्न उठाउँदै प्रधानमन्त्री नै कुलपति बन्ने व्यवस्था हटाउनुपर्ने आवाज पनि उठ्ने गरेको छ तर कुनै पनि सरकारले नयाँ व्यवस्था सहितको कानून बनाउनतर्फ चासो दिएको छैन त्रिभुवन विश्वविद्यालय ऐन दुई हजार उन्चासमा प्रधानमन्त्री नै त्रिवीको कुलपति हुने व्यवस्था रहेको छ तर प्रधानमन्त्रीले विश्वविद्यालय सुधारका लागि काम पनि नगर्ने र समय पनि दिन नभ्याउने अवस्था छ कार्तिकमा आफ्नो चार वर्षे कार्यकाल सकेका त्रिवीका पूर्व उपकुलपति धर्मकान्त बासकोटाले त्रिवीको कुलपति प्रधानमन्त्री हुनुपर्ने व्यवस्था खारेज गर्नुपर्ने अभिव्यक्ति दिएका थिए बासकोटाले प्रधानमन्त्रीले विश्वविद्यालयका लागि समय दिन नभ्याउने भएकाले प्रधानमन्त्रीलाई कुलपति बनाउने प्रावधान हटाउने तर्क गरेका थिए त्यसै गरी शुक्रबार प्राज्ञिक परिषद नेपालले समेत प्रधानमन्त्री कुलपति हुने व्यवस्था खारेज गर्न माग गरेको छ विशेष गरी विश्वविद्यालयमा हुने चरम राजनीतिको जिम्मेवार कुलपतिलाई नै ठहर्याइँदै आएको आए छ प्रधानमन्त्री कुलपति भएकैले आफू निकटका पदाधिकारी नियुक्त हुने धेरैको बुझाइ छ त्रिभुवन विश्वविद्यालयको कुलपति राष्ट्राध्यक्ष हुनुपर्छ हुनुपर्छ त्यो भनेको राष्ट्रपति त्रिभुवन विश्वविद्यालयको जुन गरिमा छ जुन ऐतिहासिक रूपमा तृणमवन विश्वविद्यालयले उच्च शिक्षामा योगदान गरेको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा त्रिभुवन विश्वविद्यालयको साग चाहिँ जुन रूपमा अगाडि बढिरहेको छ त्यसलाई चाहिँ कन्टिन्युएसनका लागि पनि त्रिभुवन विश्वविद्यालयमा राष्ट्राध्यक्ष त हामीले राष्ट राष्ट्र प्रमुख जो चाहिँ राष्ट्रपतिको व्यवस्था छ राष्ट्रपतिले कहीँ कतै बाहेस हुने कुरा हुँदैन विज्ञहरू भने त्रिवेको कुलपति प्रधानमन्त्री नै हुनुपर्ने तर्क राख्छन् देशको कार्यकारी प्रधानमन्त्री हुने भएकाले विश्वविद्यालयको कुलपतिको भूमिका प्रधानमन्त्रीले नै निभाउन सक्ने विज्ञहरूको बुझाइ छ त्यसै गरी प्रधानमन्त्री हुने बाहेकका अरू मोडलबाट कुलपति छनौट गर्दा पनि दलगत नहुने भनेर विश्वास गर्न नसकिने उनीहरू बताउँछन् सबभन्दा महत्त्वपूर्ण कुरो के भने हामीले त्यहाँको लिडरसिपमा ल्याउने होइन के अरे विश्वविद्यालयको एक्जिक्युटिभमा ल्याउने मान्छे हेडमा ल्याउने मान्छे कसरी ल्याइन्छ को ल्याइन्छ तिनमा राजनीतिक गन्ध आउँछ कि आउँदैन होइन र त्यो मान्छे पनि फेरि नियुक्ति गरेको मान्छेप्रति लोयल हुन्छ कि हुँदैन भन्ने कुरो महत्त्वपूर्ण हो यो त्यो तपाईँको यो मोडल हो त्यो मोडल हो मलाई चाहिँ खासै त्यस्तो केही लाग्दैन पैँसठी वर्षको इतिहास बोकेको मुलुकको जेठो त्रिभुवन विश्वविद्यालय यति बेला उपकुलपति बेहीन छ खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति छनौट गर्ने भनेर सरकारले पुस बीस गते दरखास्त आह्वान गरेको थियो तर खुल्ला प्रतिस्पर्धाका नाममा आफ्ना मान्छेलाई नियुक्त गर्न सहज हुने प्रावधान सहित मापदण्ड बनाएर दरखास्त आह्वान भएपछि विवाद भयो दबाब परेपछि सरकारले उक्त दरखास्त आह्वान रद्द गरेर दोस्रो पटक पुस तेइस गते सूचना निकालेको छ उक्त प्रक्रिया अघि बढ्न सकेको छैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयमा सशस्त्र प्रहरीले चेक जाँच गर्ने भएको छ निजी कम्पनीका सुरक्षाकर्मी परिचालन गर्दा सुन तस्करी लगायत अवैध वस्तु ओसार पसार बढेपछि सशस्त्रको टिम खटाइएको छ मन्त्रालयले विमानस्थलमा सशस्त्रलाई जिम्मा दिइएपछि नेपाल प्रहरी भने असन्तुष्ट देखिएको छ तस्करी रोक्नका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सशस्त्र प्रहरी सुरक्षा बेस स्थापना गरिएको छ विमानस्थलबाट सुन तस्करी बढिरहेका बेला सशस्त्र प्रहरी बलको पनि सुरक्षा बेस स्थापना गरिएको हो सशस्त्र प्रहरी निरीक्षकको कमान्डरमा तिसजनाको टोली परिचालन हुने गरी सो बेस स्थापना गरिएको हो विमानस्थलको भन्सारमा जाँचका लागि सशस्त्र प्रहरी बल परिचालन विमानस्थलको भन्सार जाँच तथा भन्सारको सुरक्षालाई त्रुटिरहित बनाउने उद्देश्यका साथ गरिएको गृह मन्त्रालयले जनाएको छ अर्थमन्त्री प्रकाश शरण महतको अनुरोधमा उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले विमानस्थलको भन्सार जाँच गर्न दैनिक रूपमा पाँच सिफ्टमा तिसजना सशस्त्र प्रहरी परिचालन गर्ने निर्णय गरेका हुन् अहिले एक पल्लाटुन हो इन्सर्टको कमान्डमा तिसजनाको टोली हो तर एक सेप्टमा पाँचजना ड्युटी गर्छ माथि त्यो चाहिँ आवश्यकता अनुसार त्यहाँको चाहिँ कार्यालयले कति आवश्यकता महसुस गर्छ त्यही अनुसार घटिरहेको छ विमानस्थल सुरक्षामा सुधार गर्ने प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले सशस्त्र प्रहरीको प्रत्यक्ष सुपरिवेक्षण तथा निर्देशनमा भन्सार क्षेत्रमा जाँच गर्न सुरु गरिएको बताइएको छ त्रिभुवन विमानस्थलको भन्सार क्षेत्र त्यही हो जहाँ दैनिक ठुलो परिमाणमा जाँचपास काटेर अवैध सुन देशमा भित्रिन्छ यसअघि विमानस्थलको भन्सारमा निजी सुरक्षाकर्मी परिचालित थिए तर उनीहरूले पनि अवैध मालवस्तु ओसार पोसार गर्नेलाई सहयोग गर्न थालेपछि सशस्त्र प्लाटुन विमानस्थलमा खटाइएको छ विमानस्थलमा सशस्त्रको उपस्थितिले तस्करी र अवैध वस्तु ओसार पोसारको श्रृङ्खला रोकिनेमा सशस्त्र प्रहरीले विश्वास लिएको छ नेपाल सरकारले त्यो अनुसार चाहिँ सुरक्षा फौज परिचालित गर्ने हो शस्त्र प्रहरी बल अन्तर्राष्ट्रिय बिया, विमानस्थलमा चाहिँ खटेको छ गत हप्ताबाट आशा गरौँ यो चाहिँ अलिकति अझै इफेक्टिभ हुन्छ त्यहाँको चाहिँ सुरक्षा व्यवस्था अझै बढी प्रभावकारी हुन्छ भन्ने चाहिँ त्यो अपेक्षा हो र त्यो अनुसार हामी काम गरिरहेछौँ त्रिभुवन विमानस्थल भन्सार जाँचपासबाट बाहिरिसकेको एकसट्ठी किलो सुन सडकबाट रासो अनुसन्धान विभागले बरामद गरेपछि गृहमन्त्री नानकाजी श्रेष्ठले भन्सारमा प्रहरी परिचालन गर्न लभिङ गरिरहेका थिए सुन प्रकरण सार्वजनिक भएपछि पाँच साउन्डमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर गृहमन्त्री श्रेष्ठले भन्सार जाँचमा मात्र होइन आगमन पछाडि नै प्रहरीको कुनै भूमिका नहुने र त्यसमा प्रहरीको भूमिका हुनुपर्ने बताएका थिए गृहमन्त्रीले यस्तो बताइरहँदा भन्सार जाँचपासमा भूमिका पाउने अपेक्षा नेपाल प्रहरीको थियो त्यसका लागि उसले लबिङ पनि गरिरहेको थियो तर भन्सार प्रशासनका कर्मचारीले भने प्रहरीलाई त्यो जिम्मेवारी दिन तयार भएनन् त्यसो हुँदा आगमन कक्षको सुरक्षा जाँच जिम्मा सशस्त्र प्रहरीलाई दिने निर्णय ने गृहमन्त्री श्रेष्ठले गरे गृह मन्त्रालयको सो निर्णयप्रति ने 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 नेपाल प्रहरीले असन्तुष्टि जनाएको छ भारतबाट आउने नेपालीहरूका कारण सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम बढ्दै गएको छ पछिल्ला तीन दिनमा सुदूरपश्चिम प्रदेशमा नौ व्यक्तिकामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ कोरोनाको जोखिम कम गर्न नाकामा एन्टिजेन परीक्षण गरी सतर्कता समेत बढाइएको छ रोजगारीका लागि भारत गएका नेपालीहरूका कारण सुदूरपश्चिम प्रदेशमा कोरोनाको जोखिम बढेको छ सुदूरपश्चिमका सीमा नाकामा एन्टिजेन परीक्षण गर्दा कोरोना संक्रमितको संख्या देखिन थालेको छ पछिल्ला तीन दिनमा सुदूरपश्चिम प्रदेशमा नौ व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भारतबाट नेपाल भित्रनेहरूको एन्टिजेन परीक्षण गर्दा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालय दिपालले जनाएको छ तीन दिनमा चार सय चौसठी व्यक्तिको एन्टिजेन परीक्षण गर गरिएको थियो कोरोना संक्रमण देखिन थालेपछि नाकामा स्वास्थ्य सुरक्षा सतर्कता बढाइएको छ प्रदेशका सीमानाका गौरीफण्डा गड्डाचौकी जुलाघाट र पुलघाट नाकाबाट एक हजार चार सय चौवालिस व्यक्ति नेपाल भित्रिएका छन् कोरोना संक्रमित आठ व्यक्तिको नमूना संकलन गरी थप परीक्षणका लागि क्षेत्रीय प्रयोगशाला मार्फत केन्द्रमा पठाइएको थियो गौरी फन्टा सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी चेक जाँच सुरु गरिएको छ चेकजाँचको क्रममा कोरोना भाइरसका संक्रमित फेरि भेटिन थालेपछि नाकामा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न सुझाव दिइएको छ स्वास्थ्य निर्देशनालयका अनुसार हेल्थ डेस्कमा नमूना परीक्षणका लागि आवश्यक स्वास्थ्यकर्मी एन्टिजेन किट मास्क ग्लोभ्स लगायत सामग्री पठाइएको छ परीक्षणको क्रममा देखिएका संक्रमितलाई होम आइसोलेसनमा बस्न र चिकित्स्त भएको अवस्थामा अस्पताल जान सल्लाह दिएको र सम्बन्धित पालिकासँग समन्वय गरिरहेको प्रशासनले जनाएको छ आइसिसी अन्डर नाइन्टिन विश्वकप क्रिकेटमा आज नेपाल र न्युजिल्याण्ड बीच खेल हुँदैछ नेपाल आफ्नो पहिलो खेलका लागि मैदान उत्रिँदा न्यूजील्याण्ड विरूद्धको अपराजित यात्रालाई कायम राख्ने लक्ष्यमा हुनेछ विश्वकपमा हालसम्म नेपालले दुई पटक न्यूजिल्याण्ड विरूद्ध खेल्दा अपराजित यात्रा कायम राखेको छ नेपालले विश्वकपमा न्युजिल्याण्ड विरूद्धको दुवै खेलमा जित निकालेको थियो यसअघि नेपालले सन् दुई हजार छमा भएको युवा विश्वकपमा एक विकेटले र सन् दुई हजार सोह्रमा भएको विश्वकपमा बत्तीस रनले हराएको थियो यस्तै युवा विश्वकपमा नेपालले आठ वर्ष वाद पछि खेल्न लागेको हो यसअघि नेपालले सन् दुई हजार सोह्रको अन्डर नाइन्टिन विश्वकप खेलको खेलेको थियो त्यसबेला नेपालले क्वार्टर फाइनलसम्मको यात्रा तयार गरे पनि अन्तिम आठको खेलमा बङ्गलादेशसँग पराजित भएपछि नेपालको चुनौती समाप्त भएको थियो आजको खेल दक्षिण अफ्रिकाका इस्ट लन्डनस्थित इस वफेलो पार्कमा दिउँसो पाउने दुई बजे सुरु हुनेछ आजको खेलपछि नेपालले जनवरी चौबिसमा पाकिस्तान र जनवरी सत्ताइसमा अफगानिस्तान विरुद्ध खेल्नेछ हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार पुनः एकपटक सन्तुलित परराष्ट्र नीति निर्माणमा सरकार उदासीन दलहरूको बोली र व्यवहारमा भिन्नता असंलग्नता र पञ्चशीलको सिद्धान्तको व्यवस्था राजनीतिक हस्तक्षेपका कारण त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त प्रधानमन्त्री कुलपति बन्ने व्यवस्था हटाउनु पर्नेमा सरोकारवालाको जो विमानस्थल सुरक्षाको विषय लिएर दुई सुरक्षा निकायबीच टकराव सरकारले सशस्त्रलाई जिम्मा दिएपछि नेपाल प्रहरी र असन्तुष्टी अन्डर नाइन्टिन विश्वकप क्रिकेटमा आज नेपाल र न्यूजील्याण्ड बीच खेल हुँदै न्यूजील्याण्ड विरूद्धको अपराजित यात्रालाई कायमै राख्ने नेपालको लक्ष्य प्राइम समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइम एचडी नमस्कार